बहुमूल्य पत्थर बनेर भ्याट लिने भयो, एउटा ट्याक्स त्यो भयो यसको। अर्को 2% विलासिता भन्यो, 6% भन्सार भन्यो होइन 6% बन्यो कि त्यो 2% भन्दा सुन्दर 2% विलासिता भयो। तर त्यो 2% भनेको ग्राहकसँग पुग्दा त्यो 6 बन्छ क्या। कसरी बन्दा तहगत भयो कि व्यवसायलाई बेच्यो, वाणिज्य ब्याङ्कले बेच्यो, तपाईँहरूले 2% दिनु पर्यो। हामीले 2% ब्याङ्कलाई तिरेर ल्याइयो। 2% मैले ल्याएँ। अब मैले फेरि गहना बनाउने पसललाई दिँदा त्यो पसलले फेरि 2% तिरे मलाई, तर मैले उसित त 4% लिने भयो कि त ब्याङ्कको 2 नि मैले लिने भयो, 4% लिने भयो। अब त्यो अब गहना बनाउने मान्छेले चाहिँ फेरि ग्राहकलाई बेच्छ कि। अब खुद्रा व्यवसायले उसले गहना बनाएर बेच्दाखेरि मलाई तिरेको र ब्याङ्कलाई तिरेको 4 र ग्राहकसित 2 गरेर 6% लिन्छ। 6% भनेपछि 6% फाइनल गुड्समा चाहिँ 6% पर्यो। फाइनल गुड्समा 6% पर्यो र अब त्यसमा पत्थर जडित छ भने 13% भ्याट जोड्दाखेरि 19% तपाईँको 1 तोलाको तपाईँले औँठी बनाउनु भयो भने 19% भनेको अहिलेको 2 लाखको सुनको भाउलाई 19 गुणा कति भयो? 38,000 रुपियाँ एक्स्ट्रा तिर्नु पर्यो। अब त्यो पत्थरको ज्याला होइन तपाईँको जर्ती त त्यो अलगै भयो, श्रममा लाग्ने त अलगै भयो। त्यो बाहेक तपाईँले 38,000 त ट्याक्स भयो राज्यलाई बुझाउनेको खालको। त्यसमा फेरि विश्व बजारको भन्दा नेपालमा 10% जुन भन्सारलाई पनि जोड्ने हो भने त कति भयो? 29% तपाईँको लगभग यहाँ लाग्ने भयो। 6% थियो, 13% थियो, 19 भयो र भन्सार सुरुमा भन्सार कति लिन्छ भने 10%, 19, 10, 29 भयो। अरू केही छ? राज्यले लिने 29% कर। अब यो सबै कर भनेको उपभोक्ताको उनीहरूको टाउकोमा परेको छ। तर उपभोक्ताको टाउकोमा परेर उपभोक्ताले तिर्ने हो भन्दैमा व्यवसाय चुप लाग्दैन, किन व्यापार हुँदैन होइन, व्यापार हुँदैन। अनि यो कारण त अघि पनि हजुरले अलिअलि भन्नुभयो के हो भने हाम्रो नेपालको जनसङ्ख्याको आधारमा हेर्दा र व्यावसायिक सङ्ख्याको आधारमा हेर्दा हाम्रो मधेस बेल्टमा मात्रै 40% व्यवसाय त्यहाँ छ, 40% व्यापार त्यो ठाउँमा छ। त्यो बोर्डर लाइनमा जुन इन्डियाका फ्रान्चाइजहरू तपाईँको अब भनौँ न त्यो के नामका तपाईँको पसलहरू आइसकेको छन् बोर्डरमै। तपाईँको रक्सोलमा वीरगञ्जको बाटो काटेपछि ठुलो बोर्ड लगाएको छ कल्याण ज्वेलर्स, यो ज्वेलर्स भनेर। हामी नेपालीहरू लगभग 1 किलो चिनी नेपालमा किन्दाखेरि 64 रुपियाँ कति पर्छ, इन्डियामा जाँदा 30 रुपियाँमा पर्ने चिजलाई इन्डियामा 1 किलो चिनी किन्न जान्छ भने यहाँ 29%ले 2 लाखलाई 29%ले हान्दा हाराहारी 60,000 महँगो हुन्छ भने 2 तोला सुन किन्न बाटो क्रस गरेर किनेर ल्याउँदाखेरि 60,000 फाइदा हुन्छ भने यो देशका व्यवसाय कहाँ जान्छ भने? अनि एउटा कुरो मलाई के बताइदिनु पर्यो भने तपाईँहरूले मलाई जानकारीका लागि है, अब 29% तपाईँले ट्याक्स लेभिट गर्यो भने हाम्रो सुन 29% महँगो हुन्छ पारीभन्दा? होइन, पारी 9% भयो, भन्सार 6% छ, 3% GST छ, 9% भयो। हाम्रो 29 मा 9 घटाउँदाखेरि 20%। 20% महँगो भनेको त 2 तोला सुन किन्ने मान्छेको कति पैसा ज्यादा हुने? 40,000। 2 तोला किन्दा 80,000। फेरि भन्सारमा त जस्तो हाम्रो खुला सिमानामा त 2 तोलाको सिक्री कसरी लाएर आयो भने त किन लाइस भन्दैन? एयरपोर्ट आऊ भन्छ त।